नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुति यहाँहरूले हेर्नु भएको भए पक्कै अवगत छ कि हामीले यो ऊर्जा र ऊर्जाको पनि आन्तरिक ऊर्जाको आत्माको माध्यम, आत्माको आधार अथवा आत्माको टुल्सको बारेमा कुरा गर्दैथ्यौँ। त्यस अन्तर्गत आत्माको प्रभाव मनद्वारा हुन्छ, यो आधार मनको कति प्रकार हुन्छ त्यो विषयमा चर्चा गरेका थियौँ। आज पनि हामी त्यही विषयबाट आजको प्रस्तुतिको उठान गर्छौँ। यसका लागि यो चर्चामा आज पनि हुनुहुन्छ ब्रह्मा कुमारी दिया दिदी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले आत्माको मुख्य आधार माध्यम भनेको मन हो र मन अन्तर्गत पनि केही मनका प्रकारहरू छन्, मनका कार्य पद्धतिहरू छन्, कार्यशैली छन्, जो सकारात्मक सोचाइ हुन्छ, सकारात्मक चिन्तन हुन्छ, अर्को नकारात्मक चिन्तन हुन्छ, अर्को व्यर्थ चिन्तन हुन्छ अर्थात् व्यर्थ कार्यशैली हुन्छ र अर्को चाहिँ आवश्यक शैली। यो चारवटा आधार, टुल्स, आत्माको हतियार, माध्यम जे भनेर बुझौँ, यसको बारेमा कुरा गर्दै थियौँ। र त्यसमध्ये पनि एउटा घटनाक्रमलाई लिएर हामी चर्चा गर्दै थियौँ। यो मन को विषयमा अलिकति चर्चा गर्दै आज पनि अगाडि बढौँ। त्यसरी बहु कार्य जब मनले गर्छ, मनमा कहिलेकाहीँ आउन सक्छ, मनले जुन विचार उत्पन्न गरेको हुन्छ के को आधारमा भन्दाखेरि आत्माको संस्कारको आधारमा, आत्माको क्वालिटीको आधारमा। र हामीले बताएका थियौँ मनमा उत्पन्न हुने यति बेलाको समयमा हरेकको मनमा उत्पन्न हुने विचारको क्वालिटीलाई यदि हेर्ने हो भने 80% बढी प्रतिशत सोच नकारात्मकतामा समावेश भएको हुन्छ। भने यति धेरै सोच विचार मनमा उत्पन्न हुन्छ नकारात्मक भन्ने, यसले ऊर्जा कस्तो बनाएको हुन्छ त? हाम्रो सोचलाई, हाम्रो बोललाई, हाम्रो कर्मलाई र हाम्रो व्यवहारलाई पक्कै पनि नकारात्मक बनाएको हुन्छ। आत्माको मौलिक गुण त सकारात्मक यहाँले भन्नुभएको थियो। मौलिक गुण सकारात्मक भएपछि त यसको भोल्युम, यसको लेभल, यसको क्वान्टिटी बढ्नुपर्ने। तर आत्माको मौलिक गुण पोजिटिभ हुँदा हुँदै पनि नेगेटिभ भोल्युम चाहिँ बढ्यो। 80% भनेको त यो आफ्नो स्वाभाविक गुणलाई किन यति यसरी प्रभाव परेको होला? यो थोरै यो चर्चा गरौँ, त्यसपछि अगाडि बढौँला। हजुर, किनभने आत्मा आफैमा एउटा इटर्नल इमोर्टल एनर्जी हो, जसलाई भनिन्छ अनादि अविनाशी शक्ति हो। फरक यति हो, यसले के गर्छ भने शरीरमा जब प्रवेश गर्छ, शरीरमा प्रवेश गरिसके पछाडि केही टाइम उसले आफ्नो रोल प्ले गर्छ थ्रु दिस बडी। जब उसको केही समयको निश्चित समय पछाडि जब शरीर त्यागिदिन्छ, शरीर मात्र विनाशी जसलाई हामी भन्छौँ शरीरको डेथ भयो, आत्मा अझै पनि के छ? अविनाशी छ, बाँकी छ। अब कहाँ के हुन्छ यसको यात्रा भन्दा त्यो शरीर छोडिसकेपछि त्यो आत्मा फेरि जान्छ नयाँ शरीरमा। यसरी अनेकौँ शरीरमा जन्म लिने क्रममा, अनेकौँ शरीरमा आउने क्रममा जुन संस्कारलाई, जुन व्यवहारलाई यसले अपनाउँदै गयो, त्यो क्रममा सकारात्मक भन्दा नकारात्मक संस्कार, नकारात्मक आदत उसमा बढी हुने भएको हुनाले, बढी गर्दै गएको हुनाले आजको समयमा आत्माको पोजिटिभ क्वालिटी बिल्कुल डाउन, नेगेटिभ क्वालिटी अगाडि। जस्तो भान्सामा, म यहाँलाई सानो उदाहरण दिन्छु। किचनमा जब कार्य गरिन्छ, भान्सामा कार्य गर्ने बेलामा सामान जुन राखिएको हुन्छ, मसलाहरू पकाउने बेलामा चाहिने सामानहरू जुन जुन जरुरी छ, नुन, पिरो, खुर्सानी, जिरामा जुन जुन आवश्यक छ, त्यो प्रत्येक डिब्बालाई अगाडि राखिएको हुन्छ। सिम्पल उदाहरण। जुन जुन कम मात्रामा प्रयोग हुन्छ त्यसलाई पछाडि राखिएको हुन्छ। हरेक दिन, हरेक समयमा युज हुने मेटेरियल, सामान, मसला अगाडि, कहिलेकाहीँ मात्र प्रयोग हुने सामानहरू बिल्कुल पछाडि। त यहाँ हरेक आत्माले के गर्थ्यो शरीरमा आइसकेपछि भन्दा उसको पोजिटिभ क्वालिटी भन्दा नेगेटिभ क्वालिटीलाई उसले बढी प्रयोग गर्थ्यो। यस अर्थमा व्यक्तिलाई उठ्नु त नपर्ने हो रिस, तर पहिले आइदिन्छ। आत्माको संस्कार यो होइन, आत्माको नेचर यो होइन, तर आइदियो किन त भन्दाखेरि यसलाई आज मैले एकपटक प्रयोग गरेँ, मजबुत बन्यो, अलिकति दाग यहाँ लाग्यो, भोलि जब मैले यसलाई प्रयोग गर्छु यो रेखा अझै मजबुत बन्यो, पर्सिदेखि अब मैले सोच्नु पर्दैन कि मलाई क्रोध आउनको लागि। अटोमेटिक के छ, यो संस्कार एक्टिभ भएर बसेको छ, अगाडि एक्टिभ भएर बसेको छ। अब यो के भइदिन्छ? एक्टिभेट भइदिन्छ। यसको बदलामा आत्माको जुन संस्कार थियो शान्ति ब्याक पछाडि साइडमा गइदियो। यसलाई म एउटा अर्को सन्दर्भले सपोर्ट गरौँ, एउटा दृष्टान्त। जस्तै हिमालयको पानी, हिमालयको पानी फर्स्ट असाध्य कञ्चन, शुद्ध,
कति क्लिन पानी त्यसपछि तल प्रवाह हुन्छ। बिस्तारै त्यो पानी झर्दै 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 गएपछि के हुन्छ त्यहाँ फोहोर हुँदै जान्छ, धमिलो हुँदै जान्छ, समुद्रमा पुग्छ। कति त्यसको गुण कति चेन्ज हुँदै गयो हैन। पानी त पानी हो नि, तर त्यसमा कति परिवर्तन हुँदै समुद्रमा पुग्छ। फेरि त्यही पानी स्वरूप यहाँ आइसकेपछिको स्वरूपमा यसलाई यो सन्दर्भले सपोर्ट गर्छ आत्माको स्वरूपलाई। बिल्कुल यस अर्थमा आत्माको आफ्नो स्वरूप पनि हर कोही आत्माको आफ्नो मौलिक स्वरूप थियो, बिल्कुल कञ्चन जस्तै हिमालयको पानी जस्तै अत्यन्तै शुद्ध, स्वच्छ, प्योर। बग्दै गयो बग्ने क्रममा कहाँबाट बग्यो आत्मा? आँखाबाट बग्यो, मुखबाट बग्यो, कानबाट बग्यो, सम्बन्ध सम्पर्कबाट बग्यो। आत्माको पहिलो साथी, पहिलो प्रभाव आत्मा जब आयो शरीरमा, यस संसारमा आइसकेपछि आत्माले पहिलो गिफ्ट शरीरलाई प्राप्त गर्यो। अब यसको आफ्नो बहने क्रम जारी हुन्छ। कहाँबाट हामीले बतायौँ? आँखाबाट, कानबाट, नाकबाट, मुखबाट, इन्द्रियबाट। सँगसँगै अब उसको परिवार बढ्दै जान्छ, परिवारको सङ्ख्या, रिलेसन उसको बढ्दै जान्छ, समाजमा आउँछ, सिङ्गो सोसाइटीमा आउँछ, देशमा आउँछ, एउटा विश्वको नागरिक बन्छ ऊ। यति धेरै एक आत्मा यति धेरै सङ्गठनमा आइपुग्दाखेरि जुन व्यवहार, जुन कर्तव्य उसले गरेको हुन्छ, बहने क्रममा जरुर उसमा के भइदिन्छ, उसको मूल रूपमा मिक्सअप भइदिन्छ, मिसिन्छ। कस्ता चिजहरू? जो बाहिरको चिजहरू मिसिन्छ, जो उसको मौलिक रूपभन्दा बिल्कुल भिन्न भएको थियो। अन्त्यमा उसले आफ्नो बिल्कुल मूल रूपलाई बिर्सिसके पछाडि बाह्य रूपबाट आएका जुन बाह्य अवगुणहरू थिए नि, तिनै गुणलाई उसले अब मेरो संस्कार हो स्वीकार गर्न थाल्छ। हामीले यहाँ बताएका थियौँ क्रोध आत्माको मौलिक संस्कार होइन, तर आज सबैभन्दा पहिला शान्तिभन्दा पहिला आइदिन्छ के? क्रोध आउँछ। क्रोध यति सहज। आज शान्तिमा बस्ने व्यक्तिलाई त्यति सजिलो छैन जति क्रोधित बन्न सजिलो छ। कारण यही हो, त्यही संस्कारले उसले बार बार आफ्नो जीवनमा अपनाएको थियो। त्यसैले जुन गुण, जुन संस्कारलाई हामीले बढी प्रयोग गर्दै जान्छौँ, इट कम्स फर्स्ट, यो बन्छ एक्टिभेट, र हाम्रो मौलिक संस्कार बन्छ बिल्कुल पछाडि। हाम्रो दुईटा इनर्जी महत्त्वपूर्ण भयो, नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी हैन। आत्माको मूल माध्यम अथवा टुल्स मन भयो, र मनको पनि नेगेटिभ र पोजिटिभ दुईटा कुरा। अहिले बिस्तारै प्रभावमा पर्दै पर्दै यो मन पनि के भयो, 80% नेगेटिभको प्रभावमा पर्यो, 20% पोजिटिभ, 80% नेगेटिभ। खत्तम त भएको छैन, 20% त बाँकी छ। अब यो अवस्थालाई हामीले सन्तुलन कसरी राख्न सक्छौँ होला, यसको चर्चा गर्न सक्छौँ? सन्तुलनमा ल्याउनको लागि आवश्यक यहाँ के देखियो त भन्दा, जो नेगेटिभिटीमा गएको थियो त्यसलाई जरुर हामीले रोक्नु पर्यो। जुन स्पिड थियो नेगेटिभिटीको, यसलाई रोकिनु पर्यो, यसलाई अगाडि बढ्न दिनु भएन। जुन कम थियो नि, कम भएको लेभललाई हामीले जरुर अगाडि बढाउनु पर्ने हुन्छ, अगाडिको स्पिडलाई अगाडि बढाउनु पर्ने हुन्छ। यस अर्थमा अब ऊर्जाको कार्य के त भन्दाखेरि त्यो जुन मनको ऊर्जा हो नि, प्रयोग गर्नेको माथि, स्वयं माथि। पहिला हामीले भन्ने गर्थ्यौँ क्रोध मेरो नेचर हो, क्रोध आउन सजिलो छ, क्रोध बिना संसार चल्छ र क्रोध बिना कार्य सम्भव छ र क्रोध बिना कुनै घटना सम्भव छ र क्रोधै नगरिकन कसैलाई आँखै नदेख कसैलाई चर्को नभोलिकन कार्य सम्भव छ र। अब हामी यहाँ हेर्छौँ ईर्ष्या नगरिकन म प्रगति गर्नै सक्दिनँ हैन, किनकि क्रोध त नेचुरल हो नि, यो त स्वाभाविक आइदिन्छ। कसैले गाली गर्यो, कसैले बिना गल्तीको कसैले कसैलाई दोष लगायो, त्यहाँ क्रोध आउनु स्वाभाविक हो। आज त्यो चिजलाई हामीले स्वाभाविक रूपमा जीवनमा अपनाउँदै गएका थियौँ, कारण त्यही गलत नेचरलाई, संस्कारलाई हामीले कैयौँ वर्षदेखि स्वीकार गर्दै गएका थियौँ। अब यसरी जसरी क्रोधलाई हामीले स्वीकार गरेका थियौँ, ठिक त्यसै प्रकारले अब हामीले स्वीकार गरौँ शान्ति मेरो धर्म हो, शान्ति मेरो गुण हो, शान्ति मेरो संस्कार हो, पिस इज माई नेचर। गाह्रो पर्ला सुरुमा, किनकि क्रोधको लेभल बढ्दछ, यसले आफ्नो धेरै ढाकेको छ, यसले आफ्नो स्वभाव संस्कारलाई। यस अर्थमा यही प्रकारले अब मनले मनलाई सम्झाउने एकचोटि अवसर त प्राप्त हुन्छ, रिस गर्नुपर्ने, रिसाउनु पर्ने त्यस्तो घटनाक्रम आउँछ। त्यतिखेर मैले ध्यान दिएँ भने, आज मैले क्रोधलाई रोकेँ भने, रिसलाई रोक्यो भने, अर्को फेरि घटनामा मलाई अलिक सजिलो हुन्छ कि बानी पर्छु कि। यसरी बिस्तारै बिस्तारै रोक्ने, आफूले आफूलाई संयम राख्ने अभ्यास गर्यो भने पनि हुन्छ होला नि। के छ उपायहरू यसको?
एकदम जस्तो म यहाँलाई एउटा सानो इक्जाम्पल दिन्छु। हजुर। एउटा कोही व्यक्ति जब साथी सङ्गतको बिचमा आउँछ, पार्टीमा उसलाई साथीले फोकस गर्छन्, अरे जाउँ न आज पार्टी छ, उसलाई खाने पिउने बानी हुँदैन। पहिलोपटक जब उसको बानी थिएन भने जब साथीले उसलाई बारम्बार फोकस गर्छ भने त्यो समयमा उसले सिधै के भन्छ भन्दाखेरि होइन म जाँदिनँ। उसले भन्न सक्छ होइन म जाँदिनँ, किनकि मेरो आदत छैन पार्टीमा जाने, मेरो आदत छैन पिउने, मेरो आदत छैन खाने। ठिक छ। अब नेक्स्ट टाइम दोस्रो पटक जब उसलाई साथीले फेरि फोकस गर्छन्, अब उसको मनले के भन्छ भन्दाखेरि जुन पहिलो पटक जुन इन्कार गरेको थियो नि, अब नेक्स्ट टाइम उसले यति नै सजिलोसँग इन्कार गर्न सक्दैन। अब केही सोच्न बाध्य हुन्छ ऊ। दोस्रो पटक फेरि भन्यो जाउँ कि क्या हो भन्ने पनि हुन मन सक्छ। अब थोरै हलचलमा, हजुर। मन अब थोरै डिस्टर्ब, थोरै हलचलमा, अलिकति प्रभावित कहाँ साथीको व्यवहारमा। यदि म गइदिनँ भने रिसाउने पो हो कि, मलाई त चाहिन्छ नि साथी, किनकि म त बस्नु त साथीकै सङ्गठनमा। फेरि पनि भन्छ, उसले डिसिजन दिन सक्दैन। तेस्रो पटक अझै साथीले उसलाई फोकस गर्छन्, अझै उसले साथीले जोडले उसलाई बताउँछन्। अब तेस्रो थोरै मनमा थोरै हलचल के भइदिन्छ भन्दा एकचोटि गएर त हेरौँ के छ र, अहिलेसम्म गएको त छैन म, साथीको प्रेसर नहो, किनकि मलाई साथी त एकचोटि गएर त हेरौँ, अनुभव त गरौँ। ठिकै छ म खाँदिनँ, गएर त हेरौँ। बस अब उसको बुद्धिले उसलाई डिसिजन दिन्छ कि अब तिमी जाऊ। जब ऊ जान्छ, त्यहाँ एकपटक गइसके पछाडि अब त्यही घटनाका लागि नेक्स्ट टाइम जब साथीले उसलाई अफर गर्छ आज यस्तो पार्टी हुँदैछ भन्ने बित्तिकै अब नेक्स्ट टाइममा के भन्छ भन्दा पहिलोपटक जुन उसले बताएको थियो नि म जाँदिनँ, बिल्कुल उसको त लेभल कम भइसक्यो। अब नेक्स्ट टाइम उसले यो सोच्दैन म जाँदिनँ, नेक्स्ट टाइम अब ऊ तयार हुन्छ जानको लागि, कारण एकपटक गइसक्यो नि त, बानी पर्न लाग्यो। मनले अब स्वीकार गर्यो, मनले आफ्नो सद्धर्मलाई त्यहाँ छोडिदियो, जुन उसको आफ्नो ओरिजिनल संस्कार थियो बिल्कुल त्यहाँबाट अलिकति माथि उठेर साथीको प्रभावमा आइसक्यो। तेस्रो चौथो पटक जब साथीले उसलाई फेरि रिक्वेस्ट गर्छन्, त्यो टाइममा ऊ बिना हिचकिचाहट सहजै गइदिन्छ। जबकि पहिलोपटक त्यही घटनामा जानको लागि कई पटक सोच्नु परेको थियो, दोस्रो पटक अलिकति थोरै कम, तेस्रो पटक थोरै कम, चौथो पटकमा आउँदाखेरि बिल्कुल ऊ तयारी सहजै जानको लागि तयार भयो नि। त्यस्तै प्रकारले हामीले पनि यी संस्कारलाई यसरी नै स्वीकार गर्दै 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 आज यो लेभलमा आएका हौँ भने अब यसै प्रकारले फेरि मनलाई सम्झाउने अरूले होइन, सम्झाउने मनले नै मनलाई स्वयंलाई हो, म को हुँ। फेरि यहाँ आउँछ ऊर्जाको प्रयोग। जसरी ऊर्जालाई नकारात्मकमा हामीले प्रयोग गरेका थियौँ, यो रूपमा प्रयोग गर्दाखेरि नकारात्मक ऊर्जा हाम्रो साँच्चैकै एउटा नेचर बनेको थियो, संस्कार स्वभाव बनेको थियो। ठिक यस्तै प्रकारले सत्यतामा अलिकति हामी ब्याक साइडमा पछाडि आउँ, फेरि आफूलाई सोचौँ म को हुँ, म एक सत्य स्वरूप आत्मा हुँ, म एक एनर्जी हुँ, म एक ऊर्जा हुँ। अनुभूति, त्यो अनुभूतिको लागि सबैभन्दा पहिलो अनुभूति, मनलाई सम्झाउनको लागि पहिलो अनुभूति हो म आत्मा हुँ, जसलाई हामी भन्छौँ सो अनुभूति, सेल्फ रियलाइजेसन। आउने आफैसँग कुरा गर्ने, म एक आत्मा हुँ, म एक चैतन्य शक्ति हुँ, मेरो आफ्नो धर्म के हो, मेरो आफ्नो धर्म हो शान्ति भने साँच्चै यो कर्म गर्न मलाई ठिक छ त, किनभने जहाँ शान्त हुन्छ त्यहाँ स्वाभाविक हाम्रो चिन्तन सहजै हामी स्पष्ट आफूलाई पढ्न सक्छौँ, प्रत्येक घटनालाई हामी अनुभूति गर्न सक्छौँ, चिन्तन गर्न सक्छौँ, वातावरण नै सहज हुन्छ हैन, त्यतिखेर सहज भइदिन्छ। यसरी घटेको जुन पर्सेन्टेज छ त्यो पर्सेन्टेजलाई हामी बढाउन सक्छौँ सो चिन्तनबाट। अब अर्को छ, हामीले भर्खर बताएका थियौँ मन आत्माको एउटा फ्याकल्टी हो मन, जसले चिन्तन गर्छ, चारवटा भावमा हामीलाई बगाइदिन्छ। दोस्रो फ्याकल्टी हो आत्माको, जसलाई हामी भन्छौँ बुद्धि। बुद्धि त्यो हो, कहिलेकाहीँ हामी भन्छौँ बच्चालाई गाली दिने क्रम यतिकै पनि उसको बुद्धि छैन। बुद्धि आत्माको त्यो फ्याकल्टी हो, यसले दुईवटा कार्य गरेको हुन्छ हमेसा। एउटा छ यसले सधैँ हामीलाई डिसिजन दिन्छ, निर्णय दिन्छ, सत्य के हो असत्य, या गरौँ या नगरौँ, फाइनल डिसिजन एउटा कार्य हो। दोस्रो कार्य हो यसले हमेसा चित्रको अवलोकन, चित्रको अङ्कित, दृश्य अवलोकन, जसलाई हामी भन्छौँ भिजुलाइजेसन पावर। जस्तो मनले एउटा थट क्रिएट गर्यो पानी,
पानी सोच सोच्यो, पानी बस सोचाइको लेभलमा मात्र। अब त्यसपछि जब मनले सोच सोच्यो पानी, बुद्धिले के गर्छ भन्दाखेरि हुनसक्छ ग्लास अफ वाटर हुनसक्छ, एउटा थोपा पानी हुनसक्छ, जारको पानी हुनसक्छ, रिभरको पानी हुनसक्छ, ओसन समुद्रको पानी हुनसक्छ, बरसातको पानी हुनसक्छ। धेरै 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 दृश्य हाम्रो आँखा अगाडि आउँछ। यो दृश्य कसले निकाल्यो त? त्यो पनि त प्रत्यक्ष इन्डाइरेक्ट आन्तरिक रूपमा कार्य भएको हुन्छ। त्यो दृश्य कसले निकाल्यो? त्यो दृश्य निर्माण गर्ने कार्य हो बुद्धिको, जसलाई हामी भन्छौँ बुद्धि। यो बुद्धि पनि कसको कार्य हो भन्दा आत्माकै दोस्रो फङ्सन्स हो। आत्माको एउटा अर्को टुल्स हो, अर्को औजार। एउटा मन भयो, त्यसपछि बुद्धि भयो। अब जहाँ यो मन र बुद्धिको आधारमा हाम्रो ऊर्जा या त सकारात्मकमा या त नकारात्मकमा हाम्रो ऊर्जा यसरी प्रवाहित भएको हुन्छ। जति जति प्रवाहित बन्दै गएको हुन्छ त्यही प्रकारले कहीँ कतै व्यर्थमा जान्छ। जब खर्च हुन्छ, जब यसलाई पोजिटिभिटीमा जान्छ, फेरि यो ऊर्जा हाम्रो सङ्कलित बन्दै जान्छ या बज्दै जान्छ, जमा हुँदै जान्छ। यहाँले भन्नुभयो नि बुद्धि र मन दुईटा सन्दर्भ यहाँले उठाउनु भयो, आत्माको टुल्स हैन। बुद्धिले निर्णय गर्छ भन्नुभयो, मनले के गर्ने भयो? सोच्ने भयो, सोच्ने कार्य। भनेपछि यो मनले सोच्ने, बुद्धिले निर्णय दिने हो, डिसिजन गर्ने हो। भनेपछि दुईटाको भूमिका कस्तो हुन्छ? एक आपसको सम्बन्ध, मन र बुद्धिको भूमिका कस्तो रहन्छ? जरुर। जस्तो यहाँसम्म आउनको लागि यहाँलाई सबैभन्दा पहिला जरुर हामी यतिकै फटाफट आउँदैनौँ, चिन्तन चल्छ, जाउँ या नजाउँ। कसैले कुनै स्थानमा बोलाइदियो, हामी फटाफट त्यतिकै जाँदैनौँ, सही हो या गलत हो, जाउँ या नजाउँ। क्वेसन्स आउँछ। यो क्वेसन्स कसले निकाल्छ? मनले। क्वेसन्स निकाल्ने जुन कार्य हो मनको, मनले सोच्छ। तर्क वितर्क गरिसके पछाडि अब हामीलाई फाइनल निर्णय लिनु छ। ठिक छ, उसले पहिला पनि बोलाएको थियो, मेरो साथी हो, त्यहाँ जाँदा मलाई कुनै हानि हुँदैन, त्यसैले म जान्छु। अन्त्यमा हामीले निर्णय गर्छौँ। निर्णय गर्ने कार्य कसको हो? बुद्धिको। जब बुद्धिले निर्णय गर्छ तब हामी शारीरिक रूपमा त्यो स्थानमा पुग्छौँ। एउटा काम चाहिँ मनले गर्ने भएछ हैन, बुद्धिले चाहिँ न्यायाधीशको काम गर्ने। मनले भन्छ पहिला पनि बोलाएको थियो, जाउँ कि नजाउँ हैन, अस्ति बोलाएको थियो गइन, आज फेरि बोलायो, के गरौँ भनेर वकिलको भूमिका चाहिँ मनले निर्वाह गर्यो भने बुद्धिको कार्य हो यसले गइदेऊ एकपल्ट, केही छैन, गएर त हेर, केही फरक पर्दैन। यो निर्णय जो दिन्छ हामीलाई, यो कार्य गर्छ हाम्रो बुद्धिले। यसरी जति पनि घटना हामीले आफ्नो जीवनमा गरेका हुन्छौँ, यो मन र बुद्धिकै सहकार्यमा गरेका हुन्छौँ। अब यहाँ के भइदियो त भन्दाखेरि बुद्धिले भन्दा हाम्रो जीवन आज चलेको आधारमा भन्दा मनको आधारमा, वकालतको आधारमा, मनको बहाव जुन छ नकारात्मकता, बुद्धिले निर्णय, बुद्धिले दिएको हरेक निर्णय सही हुन्छ यो पनि हुँदैन है। बढी भन्दा बढी मनको बहाव, मनको फोर्स कतातिर छ। चोरी गर्नेवालालाई त्यो समयमा चोरी गर्नु, यसै पनि चोरी गर्नु सही मानिँदैन, ठिक मानिँदैन। तर चोरी गर्नेवालालाई त्यो डिसिजन सही लाग्छ, तब त उसले चोरी गर्छ। कारण उसको जीवनमा, उसको पार्टमा चोरी गर्नु सही हो उसको लागि। उसको बुद्धिले के भन्यो? मैले चोरी गर्नै पर्छ। उसलाई निर्णय दियो उसको बुद्धिले, तब ऊ चोरी गर्न बाध्य, चोरी गर्न गयो। त्यसैले हमेसा बुद्धिले निर्णय के को आधारमा दिन्छ भन्दा वकालत, मनले गरेको वकालतको आधारमा हाम्रो बुद्धिले निर्णय दिएको हुन्छ। त्यसैले हरेक निर्णयमा अब स्वयंले हामी ध्यान दिन चाहिँ मेरो वकालत ठिक छ। मनमा आएको चिन्तनलाई पनि चेकिङ गर्ने आधार के त भन्दा यो मनलाई वकालत गर्ने शक्तिको हुँ म हुँ। त्योभन्दा पनि बिल्कुल अलगको छु म, एक्स्ट्रा एनर्जी हुँ, अझै अलग्गै शक्ति हुँ, एक प्रकाशको पुञ्ज हुँ। मेरो आफ्नो ओरिजिनल नेचर के हो त? बुद्धि मनको प्रभावमा पर्नु भएन हैन। मनले जे कमान्ड गर्छ, जे सोच्छ अथवा जे आग्रह गर्छ, अपिल गर्न सक्छ नि मनले हैन। बुद्धिले उसले अपिल गरे अनुसार, उसले आग्रह गरे अनुसार डिसिजन दिनु भएन हैन। यो सही हो कि गलत हो भन्ने त्यो क्षमता बुद्धिमा हुनु पर्यो हैन। मनको सकारात्मक र नकारात्मक अथवा व्यर्थ जे भूमिका हुन्छ नि, उसको क्वालिटी, मनको क्वालिटी, बुद्धिको चाहिँ क्वालिटी कस्तो हुन्छ? कतिको क्षमतावान हुनुपर्छ बुद्धि, अथवा त्यो न्यायाधीश कस्तो प्रकारको हुनुपर्छ? यो बुद्धिको अलिकति क्षमता, उसको इनर्जीको बारेमा चर्चा गरौँ। एउटा त हमेसा यसले दृश्यावलोकन गर्छ, चित्रलाई अङ्कित गर्छ, जुन भिजनले गर्दाखेरि हामीलाई सम्झिनको लागि सजिलो हुन्छ। अर्को हुन्छ निर्णय दिनु, अर्थात् कहिलेकाहीँ बुद्धि आधारित केमा भइदिन्छ भन्दाखेरि मनमा आधारित भइदिन्छ।
प्रभावमा परिदिन्छ। अब यसलाई शक्तिशाली बनाउनको लागि फेरि पहिलो आधार मनको बसमा नपारिकन यसलाई शक्तिशाली बनाउनको लागि यसलाई हामी आधारित कोसँग बनाउने, फेरि आत्मासँग। हे मन, हे बुद्धि, म को हुँ? म हमेशा सही निर्णय देनेवाला म आत्मा हुँ। मनको बहावमा नगइकन, मनको प्रभावमा नलगिकन हामी बुद्धिलाई फेरि कहाँ ल्याउन सक्छौँ? स्वयंसँग कनेक्ट गर्न सक्छौँ। स्वयं अर्थात् आत्मा हो। रिटर्नमा जाने वाट टाइप अफ सोल? मनको बहाव होइन, कस्तो प्रकारको आत्मा? शक्तिशाली आत्मा हुँ, सकारात्मक ऊर्जाले सम्पन्न आत्मा हुँ, ज्ञानले सम्पन्न आत्मा हुँ, एक पवित्र आत्मा हुँ। जब बुद्धिलाई हामी आत्मासँग कनेक्ट गरिदिन्छौँ, हमेसा त्यो समयमा बुद्धिको निर्णय सही हुन सक्छ, सही हुन जान्छ। यदि मनको ओकालतमा गइदियो भने फेरि बुद्धि पनि के हुन्छ? नकारात्मक नै हुन जान्छ। दोस्रो फ्याकल्टी भयो बुद्धि। अब तेस्रो छ टुल्स, हामीले भन्दै गएका थियौँ मन, बुद्धि, अर्को चाहिँ संस्कार। हुन्छ दिदी, मैले यही संस्कारको टुल्स चर्चाको उठान गर्ने बेलामै रोकेँ, किनभने समयले सङ्केत गरेको छ हाम्रो यो अब संस्कारको विषयमा अर्को प्रस्तुतिमा चर्चा हुनेछ। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामी ऊर्जाको विषयमा कुरा गरिरहेका छौँ। हाम्रो मानसिक ऊर्जा अन्तर्गत हामीले आत्माको कुरा गऱ्यौँ, चर्चाको प्रारम्भ गऱ्यौँ आत्माबाट। त्यसपछि आत्माको माध्यमहरू, आत्माका टुल्सहरू, हतियारहरू, औजारहरू जे भनौँ त्यो भनेको मन भयो, मनको चर्चा गऱ्यौँ हामीले। त्यसपछि बुद्धि, अब संस्कारको विषयमा चर्चा गर्न लागेका थियौँ। आजको प्रस्तुतिबाट बिदा लिनुपर्ने भयो। आउने नयाँ दिग्दर्शनको प्रस्तुतिमा हामी यो संस्कारको विषयमा अलि लामो चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ र तिनटैको मनको, बुद्धिको, संस्कारको भूमिका कस्तो रहन्छ हाम्रो मानसिक कार्य पद्धतिमा, यो विषयमा चर्चा गर्छौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आगामी प्रस्तुति हेर्न आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।